ए कहिले भन्छ होइन अब लाइक अँ केही छ अहिले लो यस्तो अरे रमाइलो छ ठिक छ भयो अब नेपालीसँगै बिहे गर्ने सोच्नु भएको छ कि के छ सबैजना यस्तो कुरा भन्छ है एभ्री वान वान्ट्स टु नो यो त लाइक यो त सोध्नै पर्ने कुरा हुन्छ हुन्छ होला हेरौँ न के हुन्छ जिन्दगीमा मलाई थाहा छैन केही प्लान छैन अहिले ट्याक्सी ड्राइभरमा लाइक एभ्री वेयर गयो कहिले बिहे गर्ने कहिले बिहे गर्ने अनि किन मेरो आफ्नो जिन्दगी हो अनि किन हतार छ होइन लाइक एक्साइटमेन्ट छ ए मुभी बनाउने गरौँ न गरौँ न यस्तो मन नाउँदै थियो साँच्ची म नाङ्गे बाटोमा आएको थियो आई लाइक जस्ट भ्यान वा कस्तो कत्रा सर कस्तो साइकल देख्छ होइन कस्तो अर्कै देख्छ तर पनि सबैजना भन्छ होइन अझै दामी बाबा होइन एकदम छिटो छिटो बोल्छ होइन यस्तो राम्रो राम्रो हुन्छ अनि राम्रोसँग जानुहोस् त अनि के बुझ्यो तर अलिक अलिक हुन्छ होइन पनि लाइक यो इन्ट्रो आमा हेरौँ न यो यो हिमालय अनि त्यहाँको यस्तो भयो यस्तो रुल्यो एकदम खुसी लाग्यो लाइक मेरो घर यस्तो हुन्छ यस्तो सोच्यो त्यो बेलामा त्यही भएर नाङ्गै थियो तर लाइक ए बाल झम पित गिरी अनि मिथिल शर्मा एकदम बबाल एक्टर्स हो चिन्छ हाम्रो मुभीमा छ हेर्नुपर्छ हेर्नुपर्छ नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र आज हामीसँग कुरा हाने क्रममा यस्तो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ विदेशी नागरिक हुनुहुन्छ तर उहाँ चाहिँ नेपालमा आएर नेपालको लागि केही गर्छु केही काम गरेर देखाउँछु भनेर चाहिँ उहाँ नेपाल आइसक्नु भएको धेरै वर्ष बितिसकेको भन्नुभएको छ उहाँले र कति वर्ष भयो एक्ज्याक्टली मलाई पनि थाहा छैन सो उहाँसँग नै कुरा गर्छु उहाँले चाहिँ अहिले मुभी डिरेक्ट गर्नुभएको छ अब बाहिर बस्नुभएको कसरी चाहिँ नेपाली ल्याङ्ग्वेज उहाँले बुझ्नुभयो यो पनि एउटा इन्ट्रेस्टिङको कुरै हो र फिल्ममै डिरेक्ट गर्नुभयो भनेपछि त अभियसली यो पनि एकदमै क्वेसन मार्क हुन्छ कसरी चाहिँ उहाँले गर्नुभयो भन्ने कुरा पनि आउँछ र साथसाथै उहाँले चाहिँ म्युजिक भिडियो पनि डिरेक्ट गर्नुभएको कुरा आएको छ र गीत पनि गर्नुभएको छ भन्ने कुरा हामीले सुनेका थियौँ र के कस्तो उहाँको मुखबाट नै सुन्दैछौँ सो फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ उहाँकै मुखको बिन्दुबाट नै सुन्नु भएको हुन्छ नि नाम पनि त सो हजुरलाई स्वागत छ अनलाइन टिभी नेपालमा कस्तो छिटो बोलेको नमस्ते कता इन्ट्रो सो हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर तपाईँको नाम भनिदिनुहोस् ओके सो मैले फर्स्टमै ओपनिङमा भन्छ कि हाम्रो दर्शकलाई हजुरले चाहिँ मुभी डिरेक्ट गर्नुभएको छैन यो मुभीको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न ए यो मुभी मेङ्गो पिकल हाम्रो नयाँ मुभीको नाम मेङ्गो पिकल हो होइन अनि त्यो मुभी जनयुद्धको पछि सेट भएको जनयुद्ध सिभिल वारमा अलि पछि 2010 हजुर अनि त्यो सेटिङमा छ होइन अनि हाम्रो मेन क्यारेक्टर एकदम सोझो मान्छे हो एकदम इज अ कलेज स्टुडेन्ट सोझो एकदम क्वाइट मान्छे हो तर उसको दाई अनि साथीहरूसँगै अलि दबाब दिन्छ अनि दबाबमा यो सेक्स वर्करकोमा जान्छ अनि त्यसले गर्दा यो ग्याङ्स्टर्सहरू अनि केही वाइसिएल थाहा छ यो युथ कम्युनिस्ट लिग उनीहरू कोही मिक्स्ड अप हुन्छ तर म सब कुरा भन्न सक्दैन यो मुभी हेर्नुपर्छ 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 त्यसपछि के फिक्स भएको यो म्याक्स टिभीमा अगस्त 21 हुन्छ अनि त्यसपछि डिस होममा अनि मेरो टिभीमा अनि अरू अरू पनि कुरो गरिरहेछ आउँदैछ तर फिक्स डेट छैन अहिले तर अहिले त्यो फिक्स त्यही छ नेट टिभीमा चाहिँ जसलाई हाल उहाँले कस्तो फिल्म बनाउनु भएको छ भनेर हामी पनि एकदमै एक्साइटेड छौँ होइन सो ओके सो तपाईँले भन्नुभयो भने फिल्म चाहिँ जनयुद्धको बारेमा फाइट जनयुद्धको बारेमा होइन आई मिन यस्तो छ तर यो आफ्टर म्याथ यो जनयुद्ध पछि त्यहाँकै त्यो टाइममा पछि यो वाइसिएलको कुरा भइरहेछ वाइसिएल युएमएल के भयो भएको थियो अनि त्यही रिलेटेड हुन्छ तर यस्तो इट्स नट वर मुभी पनि होइन यो थ्रिलर हो सस्पेन्स थ्रिलर हो इट हेज अ लट टु डु त्यो सेक्स वर्कर इन्डस्ट्री काठमाडौँमा अनि त्यो केही ड्रग्स ट्राफिकिङ ब्राउन सुगरको बारेमा तर सबै मिस आउँछ यो मुभीमा गाह्रो छ लाइक इट्स हार्ड टु एक्सप्लेन ओके सो अब एउटा कुरा चाहिँ के आउँछ भने अब हजुर एउटा विदेशी नागरिक हुनुहुन्छ होइन नेपालमा आएर फिल्म डिरेक्ट गर्नुभयो कसरी यो सम्भव भयो एकदम राम्रो भयो एकदम खुसी लाग्यो यो नेपाली फिल्म इन्डस्ट्रीको मान्छेहरू एकदम हार्डवर्किङ छ एकदम लाइक प्यासनेट छ त्यहाँ युएसमा अदर यस्तो खास धेरै एक्सपिरियन्स छैन युएसमा तर
त्यहाँ इट्स लाइक इट्स काम हो, मुभी बनाउने काम हो, सुट छ स्याटरडेमा, ए म बिजी छ होइन. तर यहाँ अलि एक्साइटमेन्ट छ, ए मुभी बनाउने, गरौँ न गरौँ न, यस्तो कति एक्साइटमेन्ट छ. अनि एभ्री वान वाज भेरी फोकस्ड एक्टर्स, एज अ कलाकार एकदम खतरा छ नेपालमा. मेरो विचारमा कलाकार एकदम बबाल छ, अनि कला एक्टर्सहरू दे आर भेरी विलिङ टु ट्राई न्यू थिङ्स. लाइक यु सी लट्स अफ यस्तो मसाला पनि एक्टिङ मुभीहरूमा, तर उनीहरू एकदम बबाल एक्टिङ पनि आउँछ. तर देयर अलवेज बिङ टोल्ड डु मसाला, अलि अझै फिल्मी फिल्मी गरौँ न. आइ एम अलवेज सेइङ नो फिल्मी नो फिल्मी नो फिल्मी, लाइक डु रियल लाइक इमोसन्स. अनि बबाल आउँछ गाह्रो भएको थियो कि थिएन जब त्यो डिरेक्ट गर्दा फेरि अब लाइक कसरी गर्ने भन्ने पनि टेन्सन हुन्छ. एउटा अब फिल्म बिग्रियो भने, फिल्मलाई नराम्रो भन्यो भने सबै डिरेक्टलाई नै, डिरेक्टरलाई नै हामी गाली गर्ने गर्छौँ. सो कतिको रिस्क भएको थियो यो गर्दा फेरि? यस्तो मेरो विचारमा यस्तो रिस्क छैन होइन. नराम्रो भएपछि एडिट एडिटमा थाहा हुन्छ, अनि फेरि सुटिङ गर्नु मिल्छ होइन. हाम्रो म्याङ्गो पिकलमा कति रिसुट भएको, अनि कुनै कुन टाइममा मेरो सिन बिग्रियो, लाइक मेरो माई आइडिया वाज रङ, अनि त्यहीबाट नराम्रो भएको. किनकि आई मिन अरू अरू टाइममा यो एक्टिङ अलि मिल्दैन थियो, के मिल्ने लाइटिङ पनि, अनि फेरि खिच्ने मिल्छ, अनि किन हतार छ राम्रो बनाउन. त्यहीबाट धेरै टाइम लाग्यो. तर यस्तो खास लाइक अलि बजेट बढी हुन्छ होइन, अनि धेरै टाइम लाग्छ. तर लाइभ मुभी होइन, यु गेट एज मेनी चेन्जेस एज यु वान्ट, लाइक राम्रो बनाउने जस राम्रो बनाउने प्रयास तपाईँहरूले गर्नुभएको छ होइन. सो पक्कै पनि राम्रो नै भनेको होला जति तपाईँको हामीले कुरा सुन्दाखेरि. सो यो चाहिँ लोकेसनको कुरा गरौँ न, कहाँ कहाँ गएर सुट गर्नुभएको छ? त्यो म्याङ्गो पिकल चाहिँ काठमाडौँ म्याक्सिमम्, हजुर काठमाडौँभित्र यो थमेल, बानेश्वर, भक्तपुरमा, अनि अरू अरू छ तर स्पोइलर्स. यो पनि सस्पेन्ड हो यो फिल्मको नामबाट हामी के बुझ्न सक्छौँ, के हो यसको खास गरी? आपको चार यो मेटाफोर हो. आपको चार यो मेन, हाम्रो मेन क्यारेक्टर ऋषभ, ऊ सुरुमा अलि एप जस्तै एकदम सोझो मान्छे हो होइन. अनि एप पिक भयो, अनि के काट्यो, अनि खुर्सानी राख्यो, के अमिलो हुन्छ, होइन पिरो हुन्छ, यस्तो. इट्स अबाउट यु नो कमिङ इन टु मेच्योरिटी. तर इट्स अबाउट लाइक ट्रान्सफर्मेसन, हाउ how other people can change you. No, the app doesn't want to become achar, right? We make it achar, right? Your character pani estai ho, is sojo manche, tara society esto यस्तो गरेको पछि यस्तो हुन्छ अचार. आँपलाई चाहिँ अब कसरी हुन्छ नि, लाइक अब कसरी खाने, कसरी पिरो बनाउनु, कसरी अझ त्यसमा मसला चाहिँ लाइक त्यस्तो टाइपको बनाउनु होइन. सो ओके, हामीले बुझिरहेको छौँ. तपाईँले कस्तो मजाले स्पष्ट बोल्नु हुँदो रहेछ त नेपाली. ए यस्तो यस्तो राम्रो हुँदैन, ठिक छ, यु आर फ्ल्याटरिङ मी, थ्याङ्क यू. तपाईँको बसाइको कुरा गरौँ होला, नेपाल आएको कति भयो, यहीँ नै यसरी काम गर्ने सोच चाहिँ कहाँबाट आयो हजुरको? सुरुमा मेरो हाई स्कुलको साथी, स्कुलको साथी नेपाली थियो, अनि उससँगै आएको सुरुमा, त्यहीबाट आएको सुरुमा, सँगै आएको. अनि उसको मामाघरमा बस्यो, उसको सब परिवार साथीहरू भेट्यो, अनि रमाइलो भयो. 3 महिना बस्यो उसँगै, अनि आई गट टु सी लाइक रियल नेपाल, अथेन्टिक नेपाल. यस्तो टुरिस्टी ठाउँ पनि गएको थिएन, कहिले कहिले थमेल गयो, तर आई वान्टेड टु सी लाइक ए लाइक के हुन्छ, लाइक वाट यु गाइज नर्मली डु, लाइक त्यही गरौँ न. अनि सो आई लर्न अ लट लाइक अबाउट नेपाल, नेपाली सोसाइटी. अनि त्यसपछि फेरि घर गयो, अनि आई वाज अब्सेस्ड विथ नेपाल. आई केप लिसनिङ टु नेपाली सङ्ग्स, लाइक टकिङ टु द फ्रेन्ड्स आई मेड हियर. अनि थ्रु द्याट आई गट द आइडिया, यो म्याङ्गो पिकलको स्टोरी आयो. यत्तिकै राम्रो स्टोरी आइडिया यत्तिकै आउँछ, अनि यत्तिकै आयो, अनि लाइक ल गर्नुपर्छ. अनि स्क्रिप्ट लेखेको 1 वर्ष, अनि 2010 आएको. अनि तर तपाईँहरूले धेरै राम्रो बनाउनु भयो होला फिल्म, अब 2010 बनाउनु कति ढिला ढिलो भयो रिलिज गर्नको. आई विल एक्सप्लेन. 2010 के थियो होइन, अनि त्यो बेलामा आई डिडन्ट अन्डरस्ट्यान्ड नेपाली कल्चर यस्तो धेरै होइन. आई वाज राइटिङ इन इङ्ग्लिस, वी डुइङ ट्रान्सलेसन्स, माई फ्रेन्ड्स वर हेल्पिङ मी होइन. तर देयर वाज प्रब्लम्स विथ कुनै कुन सिनहरू कहीँ मिल्दैन थियो. Later I understood, like, hey, people, it's not just translation, it's kasari gaf garne, what would happen, I know. So, our first draft ma 2010 ma kichu, tara
फेरि 2011 अनि 2012 आएको अनि फेरि सुटिङ गरेको फेरि रिराइटिङ फेरि अझै राम्रो बनाउन अनि 2014 आएको अनि त्यो बेलामा फेरि अलि रिसुटिङ पनि गरेको अनि साउन्डको काम आई ह्याड लाइक आएको गयो होइन अनि अनि त्यसपछि भुइँचालो आएको लाइक हाम्रो फाइनल स्टेजमा भुइँचालो आएको अनि त्यो बेलामा अलि बजेट अलि डिसअपियर भयो कहाँ गयो अनि अनि त्यो तपाईँ यहीँ थियो कहाँ हुनुहुन्थ्यो के भएको तपाईँ भुइँचालो आउँदाखेरि मोमेन्ट म नाउँदै थियो साँच्ची म नाङ्गे बाटोमा आएको थियो आई लाइक जस्ट रेन आई ह्याड लाइक के ज्याकेट त्यति तर एकदम स्केरी थियो आई डिन्ट लाइक नराम्रो लाग्यो भुइँचालो म यही थियो सुरुमा बत्ती गयो है बत्ती गयो किन अनि आयो अनि निस्क्यो अनि सब नेबर्सहरू सब देख्यो त्यो टाइममा त त्यो टाइममा त्यो टाइममा थाहा नै थिएन कि अर्थक्वेकै होला भन्ने थिँदै थिएन फिलै भएको थिएन नि त होइन म सुरु आई हेड फेल्ट कोही वान अर टू अर्थक्वेक्स नेपालमा पहिला कोही 2011 सानो आएको थियो अनि म एकदम डर लाग्यो ए ल अनि केही रिसर्च भयो अनि द बिग वान आउँदैछ होइन ओभर डु अनि ट्याक्क आएपछि मलाई थाहा थियो लाइक यो बिग वान हो म मर्छु अब होइन त्यही सो थियो अनि तर आई डिन्ट डाइ थिङ्क तपाईँले सोच्नु भएको थियो कि म मर्छु भनेर ट्याक्क आएपछि आइम लाइक म मर्छु अब मेरो घर यस्तो हुन्छ यस्तो सोच्यो त्यो बेलामा त्यही भएर नाङ्गे थियो तर लाइक ए बाल झम के गर्ने यस्तो यस्तो घटना धेरैजनाको लाइफमा भएको छ यो अर्थक्वेकले होइन कतिजना चाहिँ नहुँदा फेरि कोही बाथरूम बस्दा फेरि तर but we were talking about one thing before so till bujalo aako pachi yo hamro like I just put a pause on mango pickle like pause garam ani mero arko sathi suraj mainali he was starting a new production company and wanted me to join ani hamro naya movie pani banaeko ani 4 barsha ko kaam banaeko yo movie ko naam basanji basanti basanji a nepali shabd haina you'll have to look it up that your movie ali horror movie thriller pani ho ani tyo 4 barsha ko kaam garisakyo ani yo movie pani finished bhayo fully finished bhayo so tyo movie ko so when we were doing your color correction ani sound mixing basanji ko we still had mango pickle and we thought hey oil e garni milcha cuz hamro team khatra bhayo we have the best colorist in Nepal best sound in Nepal like let's do it now we can only cut the but and we did a whole re-edit of the movie ek barsha ko kaam feri bhayo mango pickle and so oile hamro dui ta movies ta yo mango pickle aapko achar ani basanji aba next year ma auncha 2021 ma auncha maybe spring time ma जस्ट यो टाइममा तपाईँले दुइटा फिल्म चाहिँ गर्नुभयो होइन दुइटा फिल्म बनाउनु भयो सो अहिले चाहिँ अब आउँदैछ नयाँ नेक्स्ट विकदेखि नेट टिभीमा हामीले हेर्न सक्छौँ होइन सो उहाँको कुरा सुन्दा एकदमै रमाइलो भयो जस्तो लाग्छ सुट पनि छ दर्शकहरूले चाहिँ फिल्मलाई मन पराउँछ कि मन पर्दैन जस्तो लाग्छ अडियन्सले चाहिँ मन पराउँछ होला आफ्नो के भन्छ भित्री मनले मेरो विचारमा यस्तो मुभी आएको छैन अहिलेसम्म नेपालमा अरू अरू राम्रो मुभिज पनि आएको आइम नट सेइङ द्याट होइन तर यो राम्रो मुभिजहरू लाइक से लाइक कालो पोती अर सेतो सूर्य यस्तो खालको होइन द्याट्स मोर लाइक न्यु रियलिजम अलि वर्किङ क्लास स्टोरी हो हाम्रो मुभी पनि वर्किङ क्लास स्टोरी हो तर हाम्रो मुभी थ्रिलर हो अलि सस्पेन्स थ्रिलर अलि अर्कै underground independent film ho it's more like the styles you'd see outside of Nepal you know in Korea ma ekdam chalcha US ma UK France Iran ma chalcha tar yaha aako chaina ani tei bhara I think people even if they like esto masala movie herne manche yo movie pani ramro lagcha hola ani try garum na अलि लाइक एक्साइटिङ हुन्छ ओके सो तपाईँले भन्नुहोस् नेपाली फिल्म हेर्नुहुन्छ कि हुन्न कतिको फलो गर्नुहुन्छ नेपाली फिल्मलाई अब कति हेरेको आई वाच मेनी नेपाली मुभिज तर सबै याद छैन अहिले म धेरै मुभिज हेर्दैन
I'm a dirty movie, but I'm not. I only watch like certain movies from directors I like. I've watched Nepali movies. I've been here. Kun sai film hernu bhayo aile na aba yo lockdown le garda ta hami ghar mai thiyau. Hey, ghar ma yo sab all the movies I want to watch are mostly like Amazon Prime ma cha. Amazon Prime. Guys, don't put me on the spot. Maximum Korean movies hereko lockdown ko bela ma saji haina I ma Nagarkot ma thiyo lockdown ko bela ma ani hamro tya internet thiyena but I just downloaded like a bunch of movies so I didn't see any tyo bela ma ke Nepali movies hereko chaina. The movie I'm looking forward to the most is Ama. Hereko chaina. I'm kicking myself. I didn't see it Halma. Like I was driving. I said, "Hey, Halma, ayo, hernu parcha, haina." Tara ke kaam thiyo yo movie ko kaam ke? And I'm like, "Oh, pachi, I'll see it next week." Ani birsyo ani now it, I think Amazon Prime ma chha jasto lagyo. Tara yo I really want to see it. Sarita Giri ani Mithila Sharma ekdam babal actors ho. Chinnu ma. Hamro movie ma chha. मेङ्गो पेगोलमा सरिता छ अनि सन्जीमा सरिता अनि मिथिले पनि छ मिथिले म्याम पनि हुनुहुन्छ कस्तो लाग्छ उहाँ त एउटा हुन्छ नि धेरै नेपालीको मनमा बस्न सफल एउटा नायिका हुनुहुन्छ वरिष्ठ कलाकार हुनुहुन्छ होइन सो उहाँलाई फर्स्ट टाइम भेट्दा फेरि एक्सपिरियन्स सुनाउन एकदम राम्रो भयो एकदम लाइक आई डोन्ट आई एम नॉट सेइङ सोजो यस्तो कि स्नॉबी थिएन एकदम जस्ट लाइक नर्मल लाइक They're not like, oh, I'm just a big famous actor. They're just like normally, scene kei cha aaja, ani ekdam modest, ani hardworking, ani talented pani, like, dherai pani bolne pardaina. Kunai kunai actor, yo na garam hai, ani yo garam, haina. Uniharu like, just like, script, when they see the script, it's like, okay, like, okay. I know, ani very little direction. Ekdam sajilo, ananda bhayo. Both of them, अहिलेको नयाँ हुन्छ नि अब युवा कलाकारहरूलाई चाहिँ हेर्नु भएको छैन अब मिथिलाजीलाई त तपाईँले सँगै काम गर्नुभएको रहेछ होइन अब अहिलेको युवा कलाकारहरू जस्तै अनमोल केसी पलजी प्रदीप खड्का उहाँहरूको एभ्रीवन इज आस्किङ मी दिस क्वेस्चन इन दिस इन्टरभ्युज खै खास मेरो कमर्सियल मुभिजहरू हेर्दैन इभन हलिउड मुभिज पनि हेर्दैन यो यस्तो मार्वल मुभिजहरू पनि हेर्दैन मन लागेन कमर्सियल सिनेमा किनकि इट्स लाइक इट्स मेड टु मेक मनी नट टु मेक अ गुड स्टोरी होइन सो यो कलाकारहरू यो बबाल आउँछ होला तर उसको काम अहिलेसम्म यो मसाला केही कमर्सियल मुभी मात्रै गरेको जस्तो लाग्यो मलाई आई मिन आई हेभन सिन बेसिकली तर डजन्ट मिन आई क्यान्ट डु लाइक बबाल एक्टिङ पनि आउँछ होला तर म हेर्ने मन छ लाइक आई वान्ट टु सी लाइक यस्तो ठुलो स्टार्सहरू लाइक ramro ali emotional real kuraru like something a movie that has something to say sto garnu parcha jasto lagyo malai not just like let's try to make a big super hit and make a lot of money I know movies should be about improving society not profiting from society nayika harlai ni hajur nayika haru je hernu bhasa chinnu bhasa chaina khoi chindena hola heroine haru chinnu bha haina अब कुनै कुनै मान्छे पर्सनली चिन्छ कति मान्छे भेट्यो होला आई मिन गो आउट यु कोर्स यु मिट पिपल कति एक्टर्सहरू भेट्यो पनि सबैजना राम्रो मान्छेहरू हो आई थिंक वी आर टकिङ अबाउट वर्क मात्रै होइन वर्कमा यो आई थिङ्क द पिपल यु टकिङ अबाउट इट्स दे आर डुइङ दिस कमर्सियल मुभिज एकदम प्रफिटेबल पनि छ युन एकदम फेमस हो तर मेरो विचारमा आई वान्ट टु सी अ मुभी द्याट्स लाइक अलि हिरो टाइपकोमा चाहिँ आउनु पऱ्यो भनेर खोज्नु भएको छ नि तपाईँ लाइक एकदमै हाम्रोमा चाहिँ कमर्सियल मुभीमा चाहिँ बढी अब हामी सुपर स्टार यस्तो भन्ने त होइन तपाईँ चाहिँ एकदमै तपाईँहरूले जस्तो तपाईँले बनाउनु भएको टाइपको जस्तो फिल्ममा आएपछि मात्र लाइक रियल हिरो खै भन्न मिल्ने टाइपको त्यस्तो तपाईँको पोइन्ट अफ भ्यू थियो त्यही यो यो राजेश कुमारको कन्ट्रोभर्सी होइन यस्तो होइन च्याची लाइक आई डोन्ट नो यस्तो हिरो हिरोइनको मुभी पनि हेर्दैन लाइक इभन द वर्ड हिरो इज लाइक मिन्स ओके द मेन क्यारेक्टर हेज टु बी गुड दे हेभ टु लाइक फाइट दे हेभ टु गेट द गर्ल के होइन द हिरोइन सी सपोज टु बी ब्युटिफुल एन्ड सी हेज टु लाइक सम हाउ लाइक द मेन गाई हेज टु गेट हर
like I don't like that plot structure. You know, your main character could be anybody. Mm-hmm. You know, not Ramno pani manse hunsa, okay, non good looking manse pani hunsa, like real life. You know, so like that's in a mero heroes aru, Sarita Giri mero hero. You know, all of you know real like Katra Ankit Karkar. I could say him. He's a up and coming actor. I could see him being also a true superstar. Pani ani Moksha Adhikari. He's also in our film. Ani Ashok Rizal. Ashok Rizal. You might not know these names, but you will. Wahko film ay bisi amle eri bisi thane alze. So tapi abo Nepal aunu. Okay. Nepal aunu mogo dheri boy hoy na. First time Nepal. आएको यस्तो एक्सपिरियन्स सुनौँ न त अब हामीले फिल्मको बारेमा त कुरा गऱ्यौँ फिल्म बाहेक अलिकति रमाइलो कुरा पनि एकदम रमाइलो फर्स्ट टाइममा आउने बित्तिकै खुसी लाग्यो यो प्लेनमा केही हिमाल देख्यो अनि त्यसपछि यो पहाड देख्यो लाइक त्यो राइस प्यारिजहरू अडी लाइक एकदम लाइक वा मोस्ट ब्युटिफुल थिङ आई एभर सिन अनि त्यसपछि काठमाडौँ आयो लाइक वा कस्तो कत्रा सर कस्तो साइकल देख्छ होइन कस्तो अर्कै देख्छ तर रमाइलो लाग्यो मलाई वा लाइक आई गेट टु एक्सप्लोर द्याट सिटी होइन एकदम खुसी लाग्यो अनि उसको मेरो साथीको नाम फराज फराजको मामो घरमा बस्यो अनि उसको परिवार एकदम हस्पिटेबल थियो दे मेड अमेजिङ फुड चोकस टु चितवन एन्ड पोखरा बन्दीपुर सब घुम्नुभयो अनि खाना पनि बबाल थियो आई नेभर ह्याड नेपाली खाना पनि बबाल भने चाहिँ कसले सिकाएको तपाईँलाई सबैजना भन्छ होइन अझै दामी बबाल होइन लाइक पहिला नेपाली खाना खाएको थिएन त्यो बेलामा नेपाली रेस्टुरेन्ट्सहरू थिएन युएसमा अहिले भइरहेछ नेपाली रेस्टुरेन्ट कुनै कुन मोमो पसल कि खाना पनि आउँछ थकाली पनि आउँछ तर पहिला थिएन इन्डियन रेस्टुरेन्ट मात्रै थियो इन्डियन फुड एकदम मनपर्ने थियो त्यो बेलामा अनि नेपाली खाना आएपछि लाइक वा दिस इज अमेजिङ अनि आफै पकाएको लाइक यो अचार सबै लाइक यु कुक 10 थिङ्स होइन युएसमा इट्स लाइक आई मेक स्पगेटी यु मेक वान थिङ होइन नेपालमा दाल भात अनि तरकारी अचार पनि बनाएको अनि इभन एक्स्ट्रा पनि अम्लेट पनि के आई मिन दे मेक लाइक 10 थिङ्स आई वाज लाइक यु गाइज इट लाइक दिस यु लाइक रोयल्टी यस्तो लाग्यो मलाई अनि एभ्रिथिङ वाज ग्रेट आई लभ नेपाल कसै कसैलाई त ढिँडो पनि मनपर्छ हजुर ढिँडो टेस्ट ढिँडो अलि मिठो छ तर आई मोस्टली वुड रादर ह्याभ भाट ढिँडो अलि खै अलि हुन्छ आउँछ तर राम्रो छ आई नो द्याट्स लाइक मोर ट्रेडिसनल है सुरुमा ढिँडो थियो त्यसपछि भाट आएको होइन केही गर्ने हेल्थी पनि छ आई सुड इट वी सुड अल इट ढिँडो डायबिटिज हुँदैन हेल्थी छ बरु हामीले त्यो कुराहरूलाई केयर गर्दैनौँ होला तर तपाईँले कति केयर गर्नुहुँदो रहेछ लाइक ढिँडो खाऊ यो डायबिटिजहरूको लागि स्पेसल ढिँडो खानुपर्छ ढिँडो खान्छु लाइक त्यही भएर डायबिटिज भइरहेछ होइन नेपालमा इन्डियामा यो भात धेरै खान्छ यो धेरै कार्बोहाइड्रेट्स हुन्छ यसो चिनी हो होइन अनि ढिँडो एकदम लाइक हेल्थी कुरा हो फाइबर छ के छ होइन तपाईँलाई त्यस पनि हुन्छ होला है अब लाइक तपाईँलाई फर्स्ट टाइम भेट्दाखेरि त ओहो फरेन रहेछ इङ्ग्लिस मात्र बुझ्छ होला नेपाली बुझ्दैन भनेर हामी त नेपालीमा कुरा गर्छौँ कहिले काहीँ तपाईँको बारेमा ऊ उस्तो उस्तो भनेर नेपालीमा कुरा गर्छौँ तपाईँ त बुझिरहेको हुन्छ नि त होइन सुरुमा बुझेन थिएन आई हेड नो आइडिया लाइक के भइरहेछ लाइक मेरो कुरोसँग गरिरहेछ होइन लुकिङ एमी पोइन्टिङ एमी खै पछि तपाईँले जब नेपाली बुझ्न थाल्नु भएपछि पनि तपाईँको बारेमा कुरा गर्दाखेरि अरूहरूले चाहिँ उसले नेपाली बुझ्दैन होला नि तपाईँको कुरा काट्थ्यो नि त जहिले यस्तै छ यो बाटोमा कति कमेन्ट्स आउँछ के अरे के भन्यो नि अस्तोमा लाग्छ होइन यसो भन्नुभएको छ कहिले कहिले यस्तो धेरै सुती भयो धेरै सुती कहिले कहिले कोही मान्छे ए कहिले भन्छ होइन विदाइक केही छ यस्तो रमाइलो छ ठिक छ I mean, quite like annoying, sir, but it's fine, like, I understand, you know, it's okay, sir. But you know, you're so handsome, you know, comment on it, right? It's too many comments, you know. Your video, my comments, I don't know. I know, it's too handsome, man, but I know, my camera, I know, I'm director, actor, I know, model, I know, that's not my thing at all. Okay, so Nepal kid, you're going to be Ram Rila, right? सबैजना एकदम राम्रै छ राम्रो छ किन
एन्ड लाइक हजुरलाई चाहिँ राम्रो लाग्यो सबैजना राम्रो छ दिदी बहिनीहरू नमस्ते लाइक उहाँ चाहिँ म त्यस्तो केही पनि भन्दा मैले कतिको राम्रो लाग्यो लाइन हजुरलाई भनेर मैले त बुझ्न खोजेको राम्रो छ अफकोर्स अफकोर्स के छ यहाँ त अब हाम्रो कल्चरको कुरा पनि आउँछ कुन चाहिँ कल्चर चाहिँ हजुरलाई एकदमै मनपर्छ दुवै राम्रो छ संसार राम्रो छ यु क्यान्ट कम्पेयर होइन लाइक कल्चरहरू पनि तपाईँले कुन कुन हेर्नुभयो हजुरले चाहिँ यहाँ आएर ए नेपाली कल्चर एक्ज्याक्ट नेपाली ए सब हेरिसक्यो होला एकदम डाइभर्स कन्ट्री हो अनि कसरी कम्पेयर गर्ने हो क्यास्ट के कुन चाहिँ कल्चर एकदम रमाइलो लाग्छ हाम्रो दसैँ फेस्टिभल मनपर्छ दसैँमा दसैँमा अलि नेवारी कल्चर अलि अझै रमाइलो छ होला धेरै दामी रक्सी आउँछ होइन ठुलो पार्टी हुन्छ अनि सबै राम्रो छ रमाइलो छ तर जे भयो भने सबै राम्रो छ हाम्रो पर्व नेपाल त एउटा पर्वले भरिएको ठाउँ नै होइन सो हामीलाई त हाम्रो पर्व एकदम त्यसमध्ये पनि एकजनालाई एकदमै विशेष एउटा पर्व हुन्छ होइन सो तपाईँलाई चाहिँ दसैँ रमाइलो लाग्यो त्यसमा चाहिँ नेवारहरूको दसैँ त्यो टिका लाएर पैसा दिने चाहिँ कस्तो लाग्यो पैसा लिनु पछि अलिक अप्ठ्यारो लाग्छ मलाई किन पैसा दिएको होइन दसैँ चाहिँ फ्यामिली थिङ होइन तर कतिसुति यस्तो गरिसक्यो होइन ठिक छ नमस्ते थ्याङ्क यू होइन खुसी लाग्छ होइन बिङ इन्क्लुडेड फिलिङ इन्क्लुडेड इन द कल्चर एकदम रमाइलो लाग्छ आशीर्वाद पनि दिनुपर्छ नि टिका लगाएर खै आउँछ होला खै अलिक बुझेन क्वेस्चन लाइक हामीलाई टिका लगाइ दसैँमा टिका लगाइदिन्छ नि होइन लाइक टिका लगाउँदा त्यो ब्लेसिङ दिन्छ नि त्यो हजुरलाई एकदम छिटो छिटो बोल्छ होइन यस्तो राम्रो राम्रो हुन्छ अनि राम्रोसँग जानुहोस् त के के बुझ्यो तर अलिक हुन्छ होइन पनि लाइक यो इन्ट्रो तर इट्स भेरी नाइस लाइक राम्रोसँग जानुहोस् लाइक आई होप एभ्रिथिङ गोज वेल फर यु होइन राम्रो छ तपाईँले चाहिँ टिका लगाएर कसैलाई पैसा दिनुभयो कि भन्ने त्यो टाइममा त्यो पनि गरेको हजुर मेरो साथीहरू परिवार जस्तै हो आई फिल लाइक आई हेभ अ फ्यामिली हियर अनि हामी पनि गरेको कतिसुति तिहार पनि भाइतीको पनि गरेको यहाँ पनि राखी पनि अनि त्यही लाइक इट्स आई गेटिङ इन्क्लुडेड है लाइक म रेस्पेक्ट पनि गर्छु यो भनेपछि यहाँ तपाईँले पनि बहिनी दिदी बनाइसक्नु भएको छ धेरै बनाइसक्नु भएको छ त्यस्तो रमाइलो लाग्छ तपाईँलाई के छ अब यत्रो वर्ष यहाँ बस्नु भयो अब नेपालीसँगै बिहे गर्ने सोच्नु भएको छ कि के छ सबैजना यस्तो कुरा भन्छ है एभ्रीवन वान्ट्स टु नो यो त लाइक यो त सोध्नै पर्ने कुरा हुन्छ हुन्छ होला हेरौँ न के हुन्छ जिन्दगीमा हामीलाई थाहा छैन केही प्लान छैन अहिले म खुसी लाग्छ अहिले मुभी बनाउँदै छ मुभी सक्यो पछि मलाई थाहा हुँदैन के हुन्छ नेपाली केटीसँगै बिहे गर्ने सोच छ बुझ्यो क्वेस्चन नसोध्नु है मेरो पर्सनल लाइफ हो मुभीको बारेमा गरौँ न अब ओके सो अब हामी ठिक छ आइएम सरी इट्स ओके मैले तपाईँको के छ आफ्नो पोइन्ट अफ भ्यू भनेर बुझ्न मात्रै खोजेको थिएँ अब कसै कसैको त यत्रो वर्ष यहाँ नेपाल बसेको पोइन्ट अफ भ्यू यस्तो लाइक हतार नगरौँ यो नेपाली सोसाइटी एभ्री वान्स लाइक कहिले बिहे गर्ने इभन ट्याक्सी ड्राइभरमा लाइक एभ्री वेयर गयो कहिले बिहे गर्ने अनि किन मेरो आफ्नो जिन्दगी हो अनि किन हतार छ होइन लाइक डोन्ट वरी अबाउट इट है डु युर थिङ आई डु माई थिङ होइन म खुसी लाग्यो तिमी पनि खुसी लाग्यो ठिक छ लाइक युर म्यारिड यु हेभ फाइभ किड्स आई एम नट आई डोन्ट हेभ किड्स तर आइ एम डुइङ माई ओन थिङ युर डुइङ युर थिङ होइन सबैजना लाइक आफ्नो जिन्दगी आफ्नो स्टाइल गर्नुपर्छ अनि त्यही हो फ्यामिलीबाट सपोर्ट छ हजुरलाई एकदम त्यही सपोर्ट लाइक एभ्रिथिङ आई डु 100% गरम इभन आई बेन युर कति वर्ष भइसक्यो त्यो लाइक यु डुइङ राइट थिङ फलो युर ड्रिम्स मेक द फिल्म एकदम सपोर्टिभ छ किन हुन्छ नि तपाईँ नेपाली ल्याङ्ग्वेज सिक्ने अब कतिजना सिक्नु या कतिजना त घुम्न आउनुहुन्छ घुमिसकेपछि बाहिर जानुहुन्छ त्यस्तो सोच्नु हुँदैन यहाँको बारेमा तर तपाईँले चाहिँ अब यहीँ केही गर्छ भने सोच्नु भएन यो ल्याङ्ग्वेज सिक्ने चाहिँ हुन्छ नि कहाँबाट आयो सोच चाहिँ हजुरको लाइक यो सिक्ने चाहिँ साथीहरूसँगै बिस्तारै सिकेको साथीहरूसँगै यत्तिकै सिकेको आई वाज इन लाइक स्टडिङ थिएन अलिअलि सुरुमा अलिअलि यो मेन कुरा नमस्ते हजुर लाइक कस्तो छ के सुरुमा यस्तो गरेको तर खोइ म अल्छी मान्छे पनि हो अनि के गर्ने बिस्तारै सिकेको फर्स्ट वर्ड चाहिँ के सिक्नु भएको थियो नमस्ते होला नमस्ते अनि त्यसपछि खोइ तपाईँलाई कस्तो छ के यस्तो कुरा
त्यही मेन नर्मल कुरा चाडो चाडो शब्द पनि सिकेको होइन. अफकोर्स यु इफ यु हेभ एनी फ्रेन्ड लाइक हु स्पिक्स अ डिफरेन्ट ल्याङ्ग्वेज लाइक ए हाउ डु यु से दिस वर्ड अफकोर्स आई लर्न दोज लाइक. अब धेरैजनालाई कति गाह्रो हुन्छ नि सिक्ने, तपाईँले चाँडै सिक्नु भयो होइन चाँडै भएन कति धेरै भइसक्यो लाइक ल्याङ्ग्वेज सिक्नु चाहिँ कति टाइम लाग्यो हजुरलाई? खै 8 वर्ष भइसक्यो जस्तो लाग्यो. नेपालमा बस्नुभएको त 8 वर्ष भयो होइन? के सुरुमा 2008 आएको होइन, अनि फेरि गयो, अनि फेरि आयो 2010 फेरि गयो, फेरि आयो. कति भइसक्यो थाहा छैन, तर युएस गएपछि फेरि सब कुरो बिर्स्यो, फेरि आयो, फेरि सिक्यो, अनि यस्तै हो. अनि मेरो सब साथीहरू पनि अङ्ग्रेजी मजाले बोल्छ, सो हामी जहिले लाइक आट अङ्ग्रेजी आट नेपाली बोल्छ, अलि मिसाउँछ. We're always doing this, mixing. नेपाली गीत कतिको सुन्नुहुन्छ? धेरै सुन्यो. सबैभन्दा मनपर्ने गीत? गीत? ओ कसरी भन्ने? अनि सबैभन्दा मनपर्ने एउटा गीत हुन्छ नि? म भन्न सक्दिनँ कति राम्रो गीतहरू छ. यो यो क्लासिक गीत कि नयाँ गीत कि? हजुरलाई कुन चाहिँ मनपर्छ त्यही हजुरको चाहिँ फेभरेट एकदम गुनगुनाइ लाग्यो. असारै महिनामा एकदम राम्रो लाग्यो जति माया. असारै महिना? हजुर यो एकदम राम्रो लाग्यो. यो यो क्लासिक गीतहरू जेरुस राई एकदम मनपर्छ. यो मेरो करेन्ट फेभरेट आर्टिस्ट ऊ हो लाइक नन हिपहप. आई एम भेरी इन्टु हिपहप, मोस्टली लिसन टु हिपहप. सो नेपाली हिपहप एकदम मनपर्छ, सब आर्टिस्टहरू मनपर्छ. बट वान आइम नट लिसनिङ टु द्याट जेरुस राई बोबाल छ. अनि भनेपछि तपाईँलाई नेपाली गीतहरू पनि एकदम मनपर्छ, एकदम गुनगुनाइरहनु हुन्छ, सुनिरहनु पनि हुन्छ? गर्दैन होइन, मैले गाउनु त भनेको छ नि, तपाईँ जस गुनगुनाइरहनु हुन्छ. ओके सो अन्त्य ओके, हजुर त अब नेपाल बस्नुभएको धेरै वर्ष भइसक्यो होइन, धेरै ठाउँ घुमि पनि सक्नुभएको छ, धेरै कुरा खानेकुरा पनि खाइसक्नु भएको छ, धेरै चाडपर्वहरू पनि मनाइसक्नु भएको रहेछ. सो तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ नेपाल घुमाउन ल्याउनु भयो कि छ कि छैन? हो, मेरो आमा अनि बुवा पनि आएको थियो खोइ 1.5 वर्ष अगाडि जस्तो लाग्यो मलाई. 1.5 वर्ष अगाडि अनि एकदम रमाइलो भयो, एकदम राम्रो लाग्यो नेपाल. उनीहरू हामी सुरुमा नगरकोट गएको होइन, सुरुमा कोही स्वयम्भु घर गएको, अनि फर्स्ट टाइम बादर भेट्यो, बादरहरू होइन एकदम खुसी लाग्यो. अनि त्यसपछि नगरकोट गयो, अनि हिमाल देख्यो, अनि मेरो आमा पनि सी वाज क्राइङ होइन, ट्याक्क हिमाल आयो पछि यस्तो छ होइन. अनि त्यसपछि पोखरा गयो, त्यसपछि बन्दीपुर गयो, बन्दीपुर एकदम राम्रो लाग्यो. दे लाइक नेपाली फुड, दे लाइक एभ्रिथिङ, वाज लाइक देयर फेभरेट भेकेसन लाइक अहिलेसम्म. भनेपछि मम्मी चाहिँ हिमाल देखेर पनि रुनु भएको थियो, त्यस्तो पनि छ? साँच्ची हो, लाइक ट्याक्क सुरुमा अलिक नगरकोटमा त देखिन्छ नि त होइन, तर सुरुमा देखेको थिएन. अनि आइ एम लाइक बस्नु बस्नु आउँदैछ होला होइन, सनसेटको टाइममा आउँदैछ. अनि बस्यो बस्यो बस्यो, अनि सिउँ ए यो यो हिमाल छ, आई नो लाइक ए यता माथि छ होइन, यो यो हो लाइक आई नो आई नो I know, that's a cloud, I know, action, action. And it takka yoda peak aayo pachi, I'm like, Amma, I don't know, you owe him aalo. And it takka, esto bhaiyo. Wow. Esto rule yo, ekdam kushi lagyo, like overwhelmed bhaiyo, like mind blown bhaiyo. And it yoda matre, I know, that wasn't full, kai, the full range, I know. Despachi poker goyo, despachi full race, sunrise ma degyo. बबाल देख्यो, सब फोटोज, कति फोटोज खिच्यो. अनि मेरो घरमा कति राम्रो सब भेकेसनको फोटो सबैतिर छ. अनि त्यो ठुलो कति हिमालको फोटो कति छ, कति छ सबैतिर छ. फेरि आउनुहुन्छ कि आउनुहुन्न होइन? उनीहरू आफै आएकोमा यहीँ थियो हजुर, आउने सोच राख्नु भएको छैन? आउँदैछ भनेको, फेरि आउनुपर्छ. केही कोही 2-3 हप्ता मात्रै बस्यो, 2-3 हप्तामा. अब यहीँ सेटल भएर बस्ने मन छैन लाइक मम्मीहरूलाई पनि यहीँ ल्याएर कहीँ हेरौँ न, त्यही पनि सोच्यो. तर उनीहरू कोही अमेरिकन पनि हो, मेरो आमा स्कटिस, मेरो आमा स्कटल्यान्डबाट आएको, तर उनीहरू एकदम सेटल दिन त्यहाँ अलिअलि धेरै भयो है. अनि दुइटा घर छ अहिले, यहाँको घर अनि त्यहाँको घर. अनि अलवेज बी गोइङ ब्याक एन्ड फोर्थ. ए भनेपछि एउटा नेपालमा भयो, एउटा युएसएमा भइहाल्यो पहिलेदेखि,
भन्नुहोस् कहिले काहीँ मम्मी ड्याडीको याद आयो भने तपाईँ जानु पनि हुन्छ. तपाईँले चाहिँ अब यहाँ आएर आमा भन्ने शब्द सिकिसक्नु भएको रहेछ. अब हामीले उता बाहिर त मम्मी मम भन्ने गर्छौँ नि, आमा युज गर्नुहुन्छ कि हुन्न? कहाँ युज हुन्छ मेरो माई मम वुड बी लाइक what are you saying ama I know I say mom scottish man say mom bansa you know that would be ramailu huncha hola ama yo ama bhanne sa ramailu lagcha ki ramailu lagcha tara kasari bhanne mero ama nepali haina bujhdaina ali weird lagcha hola if I start calling her something else ali I know jo sajula cha ama bhanne man parcha ramlo cha ramo lagcha it sounds nice. यो अगस्त 14th मेङ्गो पिकल आउँछ नेट टिभीमा, हेर्नुहोस् न है प्लिज. लाइक इट विल बी समथिङ न्यू यु हेभ नेभर सिन बिफोर. अनि इफ यु लाइक द मुभी टेल अरू स्प्रेड द वर्ड. अनि मेरो अर्को मुभी बसन्जी पनि आउँदैछ 2021. अनि या जस्ट सपोर्ट द आर्ट यु वान्ट टु सी, सपोर्ट द मुभिज यु वान्ट टु सी. लाइक कति मान्छे कोही किचकिच गर्छ यो ए नेपाली मुभिज यस्तै छ द कपिङ बलिउड कपिङ के भन्छ होइन, तर राम्रो नेपाली मुभिज पनि आउँदैछ एन्ड दे डोन्ट गो टु वाच देम अर दे डोन्ट यु नो दे डोन्ट वाच द मन VOD एन्ड सो लाइक यु क्यान कम्प्लेन इफ यु नट हेल्पिङ होइन. सो इफ यु वान्ट टु सी नेपाली मुभिज बी इन्टरनेसनल यु नो गो टु द अस्कर्स एभ्रिथिङ यु हेभ टु सपोर्ट द नेपाली भएपछि नेपाली फिल्म हेर्नुपर्छ, माया गर्नुपर्छ. र उहाँको चाहिँ यो पहिलो प्रयास हो. अब अहिले चाहिँ उहाँको फिल्म आउँदैछ नेक्स्ट विकदेखि चाहिँ नेट टिभीमा होइन, तपाईँले हेर्न सक्नुहुन्छ. कस्तो लाग्छ मुभी हेरिसकेपछि उहाँको पहिलो काम हो, राम्रो नराम्रो के लाग्छ फ्याक्ट कुरा चाहिँ कमेन्ट गरिदिनु होला भन्दै थ्याङ्क यू सो मच. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू.